को आँखा त 3 को त 4 10 हेलो गाइस नमस्ते हामी धेरै लङ टाइम पछाडी आज पानीपुरीको च्यालेन्ज लिएर आएको छौं हामीले आज चाहिँ आजको प्लान गरेर एकैछिनमा बजार गएर लिएर अनि हामी पानीपुरी च्यालेन्ज गर्न आँटेको साथीहरू हामीलाई के गर्नु माया गरिदिनु होला हाम्रो खुवाई कस्तो लाग्छ मन पर्छ भने लाइक सब्स्क्राइब गरिदिनु होला कमेन्टमा ठेस पार्नु होला ओके आजको पनिशमेन्ट चाहिँ 10 साल उठवास गर्ने जसले खाइसक्दैन उसले जसले ढिलो खान्छ उसले अनि के अरे हाम्रो पानीपुरी चाहिँ 20 वटा छैन 20 वटा छ पानीपुरी चाहिँ नदेखिने रहेछ अलिक तला भएर अनि अब यसरी देखाउनु पर्यो अलिक गाह्रो भयो त्यही भएर यहाँ किमा छ यहाँ पानीपुरीको झोल छ अनि यहाँनिर पानीपुरीको यो भयो अनि कोक छ यो चाहिँ कोकको चाहिँ च्यालेन्ज हुँदैन त्यो चाहिँ वहाँनिर सिकुटी छ अनि त्यहाँदेखिको के अरे वाटरमेलन अहिले खान्छौँ लास्टमा यो च्यालेन्ज चाहिँ मात्रै रहेको छ अब स्टार्ट गर्छौँ कति सेकेन्ड खाइसक्यो सेकेन्ड पर्दैन होला जसले छिटो त्यसले उसले हाम्रो सेकेन्ड चाहिँ छैन जसले छिटो खाइसक्छ उसले नै जसले ढिलो खान्छ पनिसमेन्टमा 10 रोटी उठवास गर्ने स्टार्ट गर्ने ल स्टार्ट गर्ने 1 2 3 गो यो चाहिँ आफै उकाएर आफै फ्याक पारेर किमा लाएर खानु पर्छ 2 चम्ची चाहियो 2 त भएन पालो फेर भयो हातले खान्छ सोच्नु होला खानु पर्छ पानीपुरी वाली आएको ओके छिटो लाग्यो होला हुँदैन है जाने हुन्छ ओके
खत्म बाय बाय टाटा गुड बाय गया सक्यो सक्यो किमा र पानीको झोल त्यसै बेला विनर भइहाल्यो अब उठबस गराउने हो हेर्ने हो खत्म बाय बाय टाटा गुड बाय गया सक्यो ओके जोडले पो अगाडि छ त त्यहाँ त ठुलो खालको पानी वाटरमेलन मिन्यो ओके आजको भिडियो चाहिँ खासै राम्रो भएन जस्तो लाग्यो यति खाने ल ल अब हामी चाहिँ वाटरमेलन र सिकुटीको भरे पिठा खुवाउनु डालाको लास्टै सिकुटीको खानेछौँ अनि लास्टमा पनिसमेन्ट चाहिँ उपवास गराउने हो मैले त 1.5 लिटरको बोतलको पानी सक्दै खाइसक्दा त त्यति गएको छुइनँ डराएको छुइनँ त राति हुँदै मिल्ने वाटरमेलन कसले खान्छ हामी खान्छौँ कसले खान्छ हामी खान्छौँ अब चाहिँ पनिसमेन्ट सुरु भयो उठबस गर्नुको लागि खाटखाट गर कान्छामा तेरा 1 2 2 को त 2 को त 3 3 को त 3 को त 4 बटाली होइन है 5 5 को त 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 6 भएन 9 10 नागी डान्स गर्न ना